जय मसीह सबै मण्डली परिवारलाई विश्वभरि छरिएर बसिनुभएका प्यारा प्यारा दाजुभाइ तथा दिदीबहिनीहरूलाई ख्रीष्ट येशूको नाउँमा अभिवादन र जय मसीह टक्र्याउन चाहन्छु। प्रिय मित्रहरू, आशा छ तपाईहरू सबैजना सन्चै अनि राम्रै हुनुहुन्छ होला। आशा छ तपाईको जीवनमा सबै कुरो असल भएर गइराखेको छ होला। परमेश्वरले तपाईको जीवनमा प्रशस्तै आशिष गर्नुभएको होस् भनिकन हामी प्रार्थना गर्न चाहन्छौं र गरि नै रहेका छौं। तपाई दुःखको घडीमा, कष्टको घडीमा, परिस्थितिको घडीमा तपाई बाहिर आउँदा, तपाई भित्र जाँदा परमेश्वरले तपाईलाई सुरक्षा गर्नुभएको होस् भनिकन हाम्रो यो प्रार्थना रहेको छ। प्रिय मित्रहरू, ऋतुहरू बदलेर जान्छन्, समयहरू पनि बदलेर जान्छ, परिस्थितिहरू बदलेर जान्छ। एक दिन हाम्रो जीवनमा सबै कुरा परिवर्तन भएर जान्छ, तर परमेश्वरको वचन तपाईं र मेरो जीवनबाट कहिले पनि बदलिँदैन। त्यही वचनले हामीलाई हरेक दिन जिउन सिकाउँछ, त्यही वचनले हामीलाई बचाएको छ। मित्रहरू, आशा छ तपाईहरूले यो वचन सुन्नुहुनेछ पूरा गरिकन। हिजो आज त मलाई यस्तो लाग्छ तपाईले वचन सुन्नुहुन्छ या हुँदैन म जान्दिन। कहिलेकाहीँ त कसैले यस्तो रिप्लाई गर्नु नि, वचन सुनेर कुनै गवाईहरू बाँड्नु नि जस्तो लाग्छ, तर तपाईहरुको कुनै पनि प्रतिक्रिया नपाउँदा कता कता नमिठो पनि लाग्छ। तर पनि मेरो काम बोल्ने हो। मलाई परमप्रभुले बोल्नको लागि भन्नुभएको छ, म बोलि नै रहनेछु। कारण कुनै यस्तो दिन थियो, त्यो दिनहरुमा म बोल्न चाहन्थिन, प्रभु अब म कहिले वचन बोल्दिन, किनभने मानिसहरूले वचन सुन्दैनन्। मानिसहरूकोमा समय नै छैन कि वचन सुनेर रिप्लाई गर्ने अनि या क्रियाकलापमा ल्याउने। परमप्रभुले एक दिन मलाई भन्नुभयो, त वचन बोल्नु पर्छ। मैले भने, प्रभु म बोल्दिन, किनभने मानिसहरूले सुन्दैनन्। तपाईलाई थाहा छ मित्रहरू, जब जब म वचन बोलिन तब तब मेरो हड्डीहरू खिन लागे। वचनले यही भन्छ। साँच्चै त्यो कुरा मैले अनुभव गरेको छु। जति जति समयमा म वचन बोलिन, धेरै लामो सुत्दाखेरि पनि म थाकेको जस्तो भए, धेरै लामो सुत्दाखेरि पनि भित्रबाट गलेको जस्तो भए, अनि मेरो हड्डीहरू दुख्न थाले, मेरा हड्डीहरू खिन थाले। अनि एक दिन मैले प्रभुसँग प्रार्थना गरे, प्रभु के भइरहेको यो? अनि परमप्रभु परमेश्वरले एउटा कुरा मेरो हृदयमा भन्नुभयो, तैले स्वर्ग र पृथ्वीको परमेश्वरको सेवा गर्ने हो भने उहाँको वचन आफ्नो हृदयमा सडाएर नराख। त्यो वचनले तँलाई सडाउँदै सडाउँदै लानेछ। कारण तैले परमप्रभु परमेश्वरको वचनलाई बोल्नुपर्छ। तैले परमप्रभु परमेश्वरको वचनलाई बोल्नुपर्छ। तैले मानिसहरूलाई भन्नुपर्छ भन्ने विषय लिएर मेरो हृदयमा लाग्दै गरेका कुराहरूले मलाई खान थाले र म फेरि बोल्न थाले। त्यसपछि म निको भए। प्रियहरू, वचन म बोल्छु तपाईको लागि, वचन बोल्छु म निको हुनको लागि, वचन बोल्छु परमेश्वरको लागि। सर्वशक्तिमान परमेश्वरले तपाईलाई जहाँ पनि राख्नु भएको छ त्यही नै रहनुहोस्। त्यहाँदेखि भड्केर दाहिने या देब्रे नलाग्नुहोस्। धेरै मानिसहरूले आफ्ना जीवनमा आफैलाई दाहिने या देब्रे लगाएको कारणले गर्दा आज पनि मानिसहरू असफल छन्। आज पनि मानिसहरू
दुःख र कष्टमा छन्। आज पनि मानिसहरू परिस्थितिमा छन्। आज पनि मानिसहरू यस्तो अवस्थामा छन् कि हामी के भनौं, त्यसलाई व्याख्या नै गर्न नमिल्ने। यस्तै प्रकारका एउटा परिवार थियो। रुथको किताब 1 अध्यायमा आएर हेर्दाखेरि हामी यहाँ थाहा पाउँछौँ। यहुदाको बेथलेहेममा एलिमेलेक र नाओमी बस्थे। उनीहरूको 2 छोरा महलियोन र किलियोनको साथमा त्यो घरमा बस्ने गर्थे। एक दिन यहुदामा अनिकाल पर्यो र यो परिवार मोआबमा गएर बस्न लागे भनेर हामी त्यहाँ थाहा पाउँछौँ। तपाईले मजाले रुथको किताब पढ्न सक्नुहुन्छ। यो ठाउँमा यहुदाको बेथलेहेममा, बेथलेहेम भनेको चाहिँ रोटीको घर, जहाँ प्रशस्त मात्रामा रोटी पाइन्छ, जहाँ प्रशस्त मात्रामा परमेश्वरको सुरक्षा पाइन्छ, जहाँ परमेश्वरले पक्रेर राख्नु भएको ठाउँ, परमेश्वरले आफ्नो सुरक्षाको घेरा लाउनु भएको ठाउँ, यो ठाउँमा यो परिवार बस्ने गर्थे। यहुदाको बेथलेहेम परमेश्वरको रोटीले भरिएको घर। त्यो ठाउँमा नाओमी पनि बस्थिन्, एलिमेलेक पनि बस्थे। एलिमेलेक परमेश्वर राजा हुनुहुन्छ भन्ने शब्द, नाओमी यति धेरै सुन्दरताले सजिएको शब्द, महलियोन र किलियोन महिमा र आराधनाले भरिएको शब्द। त्यो ठाउँमा सबै कुरो थियो। त्यो ठाउँमा सबै कुराले परिपूर्ण भएर मानिसहरू, यो परिवार बसिराखेका थिए। तर एक दिन यो परिवारले के सुन्छ भन्दाखेरि, लो अब हाम्रो आसपासमा, हाम्रो वरिपरिमा अनिकाल परेको छ। अब यहुदाको बेथलेहेममा सुखा पर्न थालेको छ। अब हाम्रो वरिपरि भनेको छैन सुखा आयो उसको घरमै सुखा पर्यो भनेर बाइबलले हामीलाई बताएको छैन। हामीलाई बाइबलले यो बताएको छ कि यहुदाको बेथलेहेममा सुखा आउन लाग्यो। धेरैचोटि हाम्रो वरिपरि, हाम्रो आसपासमा यस्ता कुरा हुँदै गर्दाखेरि हामी छिटै डराइ पठाउँछौँ। जस्तो कि हिजोआज तपाईको वरिपरि कोरोना आयो, पेन्डेमिकहरू आयो, तर परमेश्वरले तपाईलाई छुन दिनु भएन। परमेश्वरले तपाईलाई त्यो बिमारी भित्र पर्न दिनु भएन। उहाँले सुरक्षा भित्र राख्नु भयो। किनभने परमेश्वरले जहिले पनि आफ्नो छोराछोरीलाई सुरक्षाको घेरा लाउनुहुन्छ। भजन संग्रह 125 मा लेखेको छ, पहाडहरूले यरुशलेमलाई घेरे झैं म मेरो छोराछोरीलाई आफ्नो सुरक्षाले घेर्नेछु। परमेश्वरको सुरक्षा तपाईँ र ममा छ। परमेश्वरको सुरक्षा सधैँभरि तपाईँ र मेरो परिवारमा छ। उर्लदै गरेको भेलले हामीलाई छुन सक्दैन। आउँदै गरेको समस्याले हामीलाई छुन सक्दैन। आउँदै गरेको परिस्थितिले हामीलाई छुन सक्दैन। कारण परमप्रभु परमेश्वरको सुरक्षाले हामीलाई घेरेको छ। प्रिय मित्रहरू, ध्यानसँग वचन सुन्नुहोला। आजको वचन तपाईको लागि हो, आजको वचन मेरो लागि हो। यो परिवारले निर्णय लियो कि अब हामी यहुदाको बेथलेहेममा बस्नु हुँदैन, अब रोटीको घरमा बस्नु हुँदैन, अब परमेश्वरको घरमा बस्नु हुँदैन। किनभने अनिकाल अब आयो। बा मलाई छुन्छ कि, बा मलाई मेरो घर परिवार भित्रै यो पस्छ कि, यो अनिकाल पर्छ कि भनेर डरले थर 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 धेरै हिजोआज हामी देख्छौँ थर काम्ने विश्वासीहरू, डरपोक विश्वासीहरू हामी हिजोआज देख्छौँ। ला मलाई नष्ट पार्छ कि, मेरो घर भित्रै कोरोना पो आउँछ कि, शंकाले भरिएको विश्वासी। यस्तो नगर है, उस्तो नगर है, मान्छेहरू आउँदा पनि तिनीहरूकोमा डरले थरथर काम्ने,
परमेश्वरलाई भन्दा बाहिरको कुरोलाई प्रायोरिटी बेसी दिने हिजोआज भइराखेको छ। आज म तपाईलाई उत्साह गर्न चाहन्छु मेरो प्यारा भाइ बहिनीहरू या आमा बाबुहरू दिदी बहिनीहरू दाजुभाइहरू। यो परिवारले आफैलाई यस्तो असुरक्षित महसुस गर्यो परमेश्वरको घरमा। जब शंका आउन थाल्छ, शंका आएपछि मानिसहरू परमप्रभुको घरमा पनि के गर्छ? असुरक्षित हुन महसुस गर्न थाल्छ। अनि यिनीहरूले कहाँ रोजे? अब हामी यो ठाउँलाई छोडौं र अब हामी कहाँ जाउँ? मोआबमा जाउँ। मोआब धेरैचोटि मोआब कहाँबाट सुरु भएको तपाईलाई थाहा छ? मोआब उत्पत्ति 19 अध्याय। जब एक दिन सदोम र गमोरामा परमेश्वरले त्यहाँका मान्छेहरू धेरै दुष्ट भएको कारणले गर्दाखेरि यी मानिसहरूलाई नष्ट पार्नुभयो। एक दिन परमेश्वरले लुत र उसको परिवारलाई सम्झनु भयो। त भन्नुभयो, लुत त यहाँबाट गइहाल, किनभने मैले यहाँका मानिसहरूलाई नष्ट पार्न लागिराखेको छु, किनभने यिनीहरूको पाप धेरै ठूलो भएर गइराखेको छ। अनि यो परिवार त्यहाँबाट भाग्दै थियो। परमेश्वरले भन्नुभएको थियो कि पछाडि फर्केर नहेर्नु। उनीहरू भाग्दै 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 थियो। परमेश्वरले सदोम र गमोरालाई जलाउँदै हुनुहुन्थ्यो, नष्ट पार्दै हुनुहुन्थ्यो। अनि त्यो अवस्थामा लुतको श्रीमतीले पछाडि फर्केर हेर्छ। जब उले पछाडि फर्केर हेर्छ, ऊ त्यति बेला नुनको खामो भएर त्यहाँ रहन्छ। अनि लुत र उसका दुई छोरीहरू ओडारहरूमा बस्न थाल्छ। ओडारहरूमा बस्दै गर्दाखेरि एक दिन जेठी चाहिले भन्छ, अब हाम्रो कुनै सन्तान छैन, हाम्रो जाति छैन, हाम्रो ठाउँ छैन। आज राति हामी हाम्रो बाबुलाई दाखमत खुवाएर मत्याउँ र उसबाट सन्तान उत्पन्न गरौं। दिदी बहिनीले यसरी दाखमत खुवाएर आफ्नो बाबुलाई लट्याएर मत्ताएर अनि उसँग बाबुसँग सहवास गरेर जन्मेको छोराको नाउँ थियो मोआब। पापबाट उत्पन्न भएको देश, पापले परिपूर्ण भएर जन्मेको देश। यो देशमा परमेश्वरको घरबाट यी व्यक्तिहरू जाँदैछ। जब यिनीहरू यो देशमा गए, यो देशमा उनीहरू कहिले पनि सफल हुन सकेन। यो देशमा उनीहरूले उन्नति गर्न सकेन। यो देशमा यिनीहरू फलिफाप भएन। धेरै विश्वासीहरू मलाई त फापेन है, चर्च आएर फापेन, जब फर्केर जान्छन् नि मान्छेहरूले उन्नति गरेका छैनन्। मानिसहरू नष्ट भएर गएका छन्। मानिसहरू उनीहरूको जीवनमा समस्या ल्याएका छन्। मानिसहरूले परिस्थिति ल्याएका छन्। म तपाईलाई भन्न चाहन्छु, आज जब त्यहाँ गए परमेश्वर राजा हुनुहुन्छ भने शब्द एलिमेलेकलाई मार्नुभयो, लगे एलिमेलेक मर्यो, एलिमेलेकलाई लानुभयो। जब हामी पापमा जान्छौं नि परमेश्वरले आफ्नो राज त्यहाँ गर्न सक्नुहुन्न। एलिमेलेक मर्यो। केही समयपछि मलियन र किलियन पनि मर्यो। अनि नाउमी र उसका दुईटा बुहारी अनि ऊ मात्रै रहे। त्यो ठाउँमा गएपछि उसका दुईजना छोराहरूले त्यहाँका स्त्रीहरू बिहा गरेका थिए। प्रियहरू, यिनीहरू मरिसकेपछि आराधना पनि त्यहाँ छैन, महिमा पनि त्यहाँ छैन। परमेश्वर राजा हुनुहुन्छ भने शब्द पनि त्यहाँ छैन। अब परमेश्वर नै राजा हुनुहुन्छ भने शब्द त्यहाँ नभएपछि त्यो सुन्दरता के गर्ने?
सुन्दर बिल्डिङ त मानिसहरूले बनाउला नि, तर त्यहाँ बस्ने मानिस नै नभएपछि, त्यहाँ परमेश्वरको उपस्थिति नै नभएपछि के गर्ने त? अनि उहिले यसरी भन्छ, अर्को पेज पल्टाउनुहोस्, 2 अध्यायतिर नजिक आइपुग्दाखेरि उसले एक दिन निर्णय लिन्छ। परमेश्वरले सुखा हटाइदिनु भएको छ रे यहुदाको बेथलेहममा। परमेश्वरले फेरि त्यो देशलाई अनुग्रह गर्नुभएको छ रे भनेर उसले जब सुन्छ, ऊ फर्केर फेरि यहुदाको बेथलेहमतिर लाग्छ। सबैले यसरी भन्छन् सबैले यसरी भन्छन्, हेर नाओमी आएकी छन्, हेर नाओमी आएकी छन्, हेर नाओमी आएकी छन्। उसले भन्छ, मलाई नाओमी नबना, किनभने परमप्रभु परमेश्वरले मेरो जीवन नै तीतो बनाइदिनु भएको छ, मलाई मारा बना। म अब सुन्दरताले भरिएकी स्त्री रहेन, म त अब तीतोपनाले भरिएकी स्त्री भए। अब मेरो जीवन नै तीतोपनामा भरिएको छ, अब मेरो जीवन नै तीतोपनले भरिएको छ, त्यही कारण मलाई चाहिँ मारा भन, अब मलाई मारा भन भनेर उसले यसरी सम्बोधन गर्छ। तर परमप्रभु कति अनुग्रहकारी परमेश्वर है प्रियहरू। जब ऊ मोआबबाट फेरि फर्केर यहुदाको बेथलेहम आउँदै थियो, त्यति बेला उसले आफ्ना बुहारीहरूलाई यसरी भनेको थियो, तिमीहरू जाऊ, तिमीहरू कुटुम्ब र तिमीहरूको देशमा गएर विवाह गर, फेरि विवाह गरेर तिमीहरूले आफ्ना सन्तान उत्पन्न गर। तर ओर्पा चाहिँ गई र ओर्पाले यसो भनेर गई। ओर्पाको मतलब यस्तो रहेछ, रिटर्न टु एक्सन बुक भनेर यसरी ब्याक टु नेक भनेर लेखेको रहेछ। मैले अलिकति हेर्दै गर्दाखेरि ओर्पा चाहिँ फर्केर जान्छ, ऊ चाहिँ फेरि आफ्नो दुनियाँमा फर्किन्छ, ऊ आफ्नो ठाउँमा फर्किन्छ। तर रुथले चाहिँ यसरी भन्छ, तपाईँ जहाँ जानुहुन्छ नि म त्यहाँ जान्छु, म त्यहाँ, तपाईँ जहाँ मर्नुहुन्छ म त्यहाँ मर्नेछु, तपाईँका मानिस मेरा मानिस र तपाईँको परमेश्वर मेरो परमेश्वर हुनुहुनेछ भनेर उसले भन्छ। प्रियहरू, धेरैचोटि हामी परमप्रभु परमेश्वरदेखि टाढा हुन्छौँ, त्यसै कारण हामीले परमेश्वरलाई देख्दैनौँ। तर यो स्त्री, यो पापमा जन्मेकी स्त्री जसले भन्छ तपाईँ मेरो परमेश्वर हुनुहुनेछ। यो रुथको मतलब चाहिँ हिब्रू वर्ण युथबाट आएको, फ्रेन्ड, उनले साथी बनाउँछिन्। उसको सेन्ट्रल क्यारेक्टर भएकी स्त्री, भिजन अफ ब्युटी भएकी स्त्री, ऊ सुन्दरताले भरिएको दर्शन बनाएकी स्त्री भनेर हामी रुथलाई चिन्छौँ। अनि यो स्त्रीले परमेश्वरलाई पुकारा गरिन्। एक दिन यो स्त्रीको जीवन परमेश्वरले बनाउनु भयो। प्रिय मित्रहरू, तपाईँ र मेरो निर्णय, तपाईले मैले गरेको निर्णय आज कस्तो छ? तपाईँ र मैले गरेको निर्णयमा हामी कसरी आज उपस्थित हुँदैछौँ? तपाईले मैले गरेको निर्णयमा हामी कसरी अडिराखेका छौँ? तपाईँ र म आज याद गर्न पर्छ। तपाईँ र मैले आज यो कुरा थाहा गर्न पर्छ। यदि हामी परमेश्वरको उपस्थितिबाट दाहिने र बायाँ भएका छौँ भने आज पश्चाताप गरौँ र भनौँ, प्रभु म पश्चाताप गर्छु, प्रभु म पश्चाताप गर्छु, म तपाईतिर फर्किन्छु प्रभु भनेर प्रभुलाई भनौँ। परमेश्वरले तपाईलाई फेरि एक्सेप्ट गर्नुहुनेछ।
यदि तपाईँ आज त्यो पापको दुनियाँमा जिउनु हुँदैछ भने, आज परमप्रभुबाट भर्किएर तर्किएर तपाईँ त्यो पापको दुनियाँमा गएर बस्नु हुँदैछ भने परमेश्वरलाई भन्नुहोस् कि प्रभु म फर्किँदैछु, म फर्किँदैछु, म फर्किनु छु प्रभु, म फर्किन्छु। जो व्यक्ति परमप्रभुतिर फर्किन्छ नि, ती व्यक्तिको जीवनमा परमेश्वरले प्रशस्त मात्रामा काम गर्नुहुन्छ। त्यो व्यक्तिलाई परमेश्वरले प्रशस्त मात्रामा इस्तेमाल गर्नुहुनेछ। जसरी यो रुथको जीवनमा प्रभुले काम गर्नुभयो, जसरी नाओमीलाई तँ त मलाई छोडेर गएकी होस् नि, त नुहाइज भनेर प्रभुले भन्नु भएन। प्रभुले फेरि उसलाई योदाको बेथलेहममा ग्रहण गर्नुभयो। योदाको बेथलेहममा उसले फेरि शरण पाई, उसले परमेश्वरको घरमा फेरि वासस्थान पाई। यसै कारण प्रियहरू, परमप्रभुमा भरोसा राख्नुहोस्। परमप्रभुमा भरोसा राख्नेहरू सियोन पर्वत चाहिँ हुन्छन्। मैले अघि भनिहाले, यरुशलेमलाई पहाडहरूले घेरे चाहिँ परमप्रभुले आफ्नो सुरक्षाले आफ्ना जनहरूलाई घेर्नुहुनेछ। तर तपाईँ एउटै ठाउँमा रहनुहोस्, तपाईको विश्वास बलियो भएर गएको होस्, तपाईको सोच बलियो भएर गएको होस्। यदि तपाईँ बलियो हुनुहुन्छ भने परमप्रभुले तपाईलाई ग्रहण गर्न लाग्नु भएको छ। परमेश्वरको महिमा, परमेश्वरको स्तुति, परमेश्वरको प्रशंसा तपाईको जीवनबाट भएको होस्। जहाँ हुनुहुन्छ त्यही रहनुहोस्। परमप्रभुलाई पुकारदै गर्नुहोस्, परमप्रभुलाई उछाल्दै गर्नुहोस्। परमेश्वरले तपाईलाई आशिष दिनुहुनेछ। आजको दिन परमेश्वरले तपाईलाई प्रशस्तै आशिष दिउन्। जय मसीह।